बाबूसँग चाहिँ म दिनभरि नै बस्थेँ. बाबुले मसँग गाएर बसेको टिकटकहरू अझै पनि छ. त्यही मसँगै दिनभरि बस्ने, मसँगै गीत गाउने. मैले त्यही खाजा खान दिन्थेँ, पैसा दिन्थेँ. मेरो फेन्सी पसल थियो, फेन्सी पसलबाट कपडा झिकेर लगाइदिन्थेँ बाबुलाई. होइन, सचिनको बुवाले धेरै झुट बोल्नु भएको थियो. मलाई चाहिँ दुःख लाग्यो झुट बोलेको देखेर. इन्द्रेणीको जस्तो एउटा पवित्र मन्दिर, एउटा कलाकारको मन्दिर हो नि त, त्यो ठाउँमा आएर मिडियामा झुट बोलेको देख्दा मलाई चाहिँ दुःख लाग्यो. आमा भनेको जन्म दिएर मात्रै आमा हुँदैन कि, आमा बन्नको लागि दुःख सङ्घर्ष गरेर दुईवटा छोराछोरीलाई च्यापेर बालुवा गिटी फोरेर सोरेर त्यसरी भए पनि छोराछोरीलाई सरकारी स्कुलमा राखेर भने, आफ्नो काखमा राखेर राम्रो शिक्षा दिएर राम्रो संस्कार दिएर आफूले आधा पेट खाएर भने छोराछोरीलाई आफूसँग राख्न सकेको भए अहिले त्यस्तो उनमाथि अन्याय पर्दाखेरि सबैजना बोल्न सक्थ्यो होला, केही गर्न सक्थ्यो होला. सचिनको आमालाई कुटेर पिटेर हल्ला गरेर होइन, छोराछोरीहरूलाई पिटेर त्यसरी उ गर्दाखेरिमा हामीलाई पनि नराम्रो लाग्थ्यो. हामी एउटै समुदायमा बसेको, मलाई फेरि यो हिंसा भन्ने कुरा, अन्याय भन्ने कुरा ठिक्कै मन नपर्ने मान्छे. आमाको लागि छोराछोरी जति ठुलो कुरा र संसारमा होइन, छोराछोरीको लागि आमा जति महानहरू कोही पनि छैन सायमा, त्यस्तो लाग्छ. तर त्यति धेरै पाप चाहिँ गर्नु हुँदैन के छोराछोरी. उनले दोस्रो बिहा गरेर जान हुने होइन, छोराछोरी खोसेर तित्तर बितर पार्नु हुने. उनले पनि अब बाध्यताले विवाह गरे होलान् होइन, त्यो आफ्नो ठाउँमा छ. तर सकेसम्म हाम्रो जो कोही पनि हाम्रो समाजका दिदीबहिनीहरू त्यसरी चाहिँ बच्चा छोडेर नहिँडिदिनुहोस् म त्यही भन्छु. चिन्ता बाबुआमालाई हुनुपर्छ, तर त्यसरी चाहिँ होडबाजी गरेर एउटा पैसा कमाउने भाँडो बनाएर त्यसरी चाहिँ गर्नु हुँदैन आमा बुवाले. र आमाले राम्रोसँग भेट्न पनि पाएनन् मैले. दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत छ. यति बेला तपाईँले हामीलाई विभिन्न मिडियाबाट एकै साथ हेरिराख्नु भएको छ र आज हाम्रो साथमा विशेष अतिथिको साथ हामी उपस्थित भएका छौँ. हाम्रो साथमा आज लोकधोरी गायिका निशा श्रेष्ठ हाम्रो साथमा हुनुहुन्छ. पक्कै पनि उहाँसँगका कुराकानी, विशेष कुराकानी, गीत सङ्गीतका कुराकानी तपाईँमा आज हामी समेटेर प्रस्तुत गर्नेछौँ पक्कै पनि. र उहाँको भर्खरै मात्र गीत रिलिज भएको छ सारङ्गी रेटिसी. ओके, यो गीत बारेमा पनि हामी बिस्तारै कुराकानी गर्नेछौँ. सुरुमा स्वागत गर्न चाहन्छु निशाजीलाई. धन्यवाद. नमस्ते सम्पूर्ण मिडियालाई. म निशा श्रीलाई हेरेर बस्नुभएको सम्पूर्ण मेरो दर्शक श्रोताहरूमा म निशा श्रीको तर्फबाट साङ्गीतिक नमन तपाईँलाई. ओके, सन्चै हुनुहुन्छ होला? म एकदम ठिकठाक छु. आजभोलि सारङ्गी रेटिसी गीत रिलिज भएको छ होइन, कस्तो भइरहेछ, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ दर्शक? गीत एकदमै, योभन्दा अगाडि पनि मैले थुप्रै गीतहरू गाएको छु होइन, अहिले चाहिँ छोटो समयमा एकदमै सफलता पाइरहेको छु, त्यो गर्दा एकदमै धेरै खुसी लाग्छ. ओके, राम्रो सफलता पाउनु भएको छ है, प्रतिक्रिया पनि राम्रो पाइरहनु भएको छ. यो गीतमा अब थाहा हेर्ने दर्शकहरूलाई थाहा छ होला, तर पनि भनिदिनुहोस् को को जोडिनु भएको छ यो गीतमा? यो गीतमा चाहिँ सुरुमा त म विशाल भाइलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु. विशाल भाइ विदेश हुनुहुन्छ होइन, विदेशको भूमिमा रहेर पनि नेपाललाई, नेपालको गीत सङ्गीतलाई माया गरेर, विशाल प्रड्युसर लगानीकर्ता, विदेशमा बसेर भए पनि नेपालीलाई, आफ्नो नेपाललाई, आफ्नो जन्मभूमिलाई अनि गीत सङ्गीतलाई एकदमै माया गरेर यो गीतमा चाहिँ लगानी गरेर, आफूले एउटा फर्स्ट एल्बम हो होइन भाइको चाहिँ, त्यसमा लगानी गरेर मलाई गाउने अवसर दिनुभएको छ विशाल भाइले. विशाल भाइलाई मैले मिडिया मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु. र भाइको यो साङ्गीतिक यात्रा पहिलो गीत हो, मलाई यो अवसर दिएकोमा म हृदयदेखि एकदमै आभारी छु. भाइको आगामी दिनहरूमा पनि धेरै गीतहरू गाउन पाइयोस्, अवसर पाइयोस्. र यो गीतमा चाहिँ शब्द कुशल बेलबासेको छ, अनि त्यसपछि सङ्गीत चाहिँ खेम सेन्चुरीको, अनि खेम सेन्चुरी र मेरो आवाजमा, मोडलिङ चाहिँ निर्देशक सुनिल छेत्रीको छ, करिश्मा ढकाल र सुनिल छेत्रीको चाहिँ अभिनय छ, र दिनेश थापा युनिक भिजन कम्पनीबाट रिलिज भएको दिनेश थापा पनि हुनुहुन्छ. उहाँको पनि एकदमै धेरै भूमिका छ, उहाँले पनि लगानी गरिदिनु भएको छ. सम्पूर्ण युनिटलाई सम्झिन चाहन्छु. ओके, अब सारङ्गी रेटिसी रेडियो भनेपछि त अब खेम सेन्चुरी जोडिनु भएको छ सुनिल छेत्री होइन, कुशल बेलबासी भनेपछि अब अलिकति नाच्ने टाइपको डान्स फिटिङ नै गीत होला चाहिँ. एकदमै यो सङ्गीत क्षेत्रको एकदमै एउटा हस्तीहरूसँग जोडिने मौका पाएँ, मलाई पनि एकदमै धेरै खुसी लाग्यो. मेरो सबै फेभरेट कलाकार हुनुहुन्छ उहाँहरू, शब्द लेख्ने कुशल बेलबासे, अनि त्यसपछि सङ्गीतकार
खेम सेन्चुरी अनि गायक खेम सेन्चुरी होइन उहाँको सङ्गीत र शब्द के अरे सुर होइन उहाँ अनि करिश्मा ढकाल पनि पहिलेदेखि हामी अब एउटै म्युजिक भिडियोहरूमा काम गरिरहेको छु. एउटा पञ्ची बाजामा पनि मैले गाएको करिश्मा ढकाल चाहिँ नाच्नु भएको छ, त्यो गीत पनि राम्रो गाएको छ. जस मेरो लागि चाहिँ करिश्मा ढकाल लक हो जस्तो लाग्छ कि पहिला पनि. अब यो गीतको कुरा गरिरहँदाखेरि दर्शकलाई लाग्न सक्छ कि अब यो गीत निशाजीकै आवाजबाट सुन्न पाएँ, लाइभ सुन्न पाएँ कस्तो हुन्थ्यो होला भन्ने लागिरहेको होला. अलिकति एउटा सानो टुक्का गाइदिउँ, त्यसपछि बाँकी कुरा फेरि गरौँ. हुन्छ, म सबै हाम्रो सम्पूर्ण युनिटलाई सम्झिन चाहन्छु यतिखेर. र मैले अगाडि नाम पनि लिइसकेँ र विशाल भाइ मैले सम्झिनै पर्ने र भुल्नै नहुने नाम चाहिँ विशाल छेत्री भाइलाई सम्झिन चाहन्छु. विशाल छेत्री भाइले लगानी गरेको गीत हो, मैले गाउने अवसर पाएँ. मलाई एकदमै अहभाग्य लाग्छ मलाई यो गीत गाउनु पाउँदा र छोटो समयमा धेरै दर्शकहरूले रुचाइदिनु भएको छ. नयाँ नयाँ च्यानल हो, खासै त्यस्तो धेरै सब्सक्राइब पनि थिएन र पनि राम्रो भ्युज जाँदाखेरि राम्रो प्रतिक्रिया पाउँदा राम्रो लाइकहरू आउँदाखेरि चाहिँ हौसला बढेको छ. आगामी दिनहरूमा पनि म अझै केही साधना गर्छु, गीत सङ्गीतमा केही गर्छु भन्ने चाहिँ हौसला बढेको छ. त्यही सम्पूर्ण हाम्रो युनिटलाई सम्झिँदै म एउटा टुक्का म सारङ्गी रेतेर हाम्रो दर्शकहरूलाई सुनाउन चाहन्छु. यो मायाले बोलाउन पारो हान्छ आफ्नै बैसले छतारो सारङ्गी रेतेसी ए जानै मन लाउँदैन तिमीलाई भेटेसी ए जानै मन लाउँदैन तिमीलाई भेटेसी. थ्याङ्क यू सो मच, अझै धेरै माया गरिदिनु होला, करोड करोड पुऱ्याइदिनु होला भन्न चाहन्छु. यो सारङ्गी रेटेर गीतको कुरा गरिरहँदाखेरि मलाई अब गीत सङ्गीतकै कुरामा जोडिरहँदाखेरि अब तपाईँलाई अवगत नै छ, भर्खरै मात्र हाम्रो बाल कलाकार भाइरल सचिन परियारको बारेमा अलिकति तपाईँलाई अवगत नै छ होला. त्यसै गरी हिजो मात्रै भएको अलिकति विवादित मचिरहेको छ सामाजिक सञ्जाल मिडियातिर होइन, हिजो सचिनको आफ्नै जन्मदिने आमा सरिता परियार काठमाडौँ आउनुभएको थियो सचिनसँग भेट गर्नको लागि. त्यस सन्दर्भमा तेजेन्द्र परियार सचिनको बुबा उहाँसँग अलिकति उहाँले चाहिँ त्यो मिडियाहरूप्रति अलिकति नराम्रो अथवा सचिनको आमासँग भेट नभएर अथवा त्यसरी चाहिँ त्यो मिडियामा अलिकति विवाद मचिरहेको छ, यो सन्दर्भ यो विषयलाई तपाईँले कसरी निहालिराख्नु भएको छ? मैले त यो कुरा मैले किन जोडेँ भन्दाखेरि अब तपाईँ किनभने गीत सङ्गीतमा आबद्ध गायिका एउटा उहाँ पनि एउटा गायक होइन, त्यसै सन्दर्भमा त्यो पनि हो नभएर अब सचिन बाबुहरूसँग म सँगसँगै बसेको छिमेकी भएको नाताले पनि अब सबै कुरा पहिल्यैदेखि थाहा थियो र म मिडियामा बोल्दै पनि आइरहेको छु. पहिला मैले चाहिँ अब सचिन बाबुलाई मैले गाउँमा छँदाखेरि अब अलि धेरै नै केयर गर्थेँ, अब मेरो टोलमा बस्ने भएर हामी सँगसँगै बस्ने भएर बाबु चाहिँ अलिकति नाजुक थियो पहिलेदेखि. म फेरि अब समाजसेवाप्रति अलि बढी लगाव भएको भएर पनि मैले त्यस्तो सानोतिनो कुराहरूमा अलि बढी नै नोटिस गर्छु. जस्तै कि अब हाम्रो समाजको नजरहरू त अलि दुःखी गरिब होइन एउटा अलिकति हैसियत हेरेर त्यो खालको व्यवहार गर्नुहुन्छ, म चाहिँ त्यो ठ्याक्कै त्यसको विपरीत छु कि होइन. जो नहुने छ, जो दुःख पाउने छ त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने खालको मनोभावना भएको भएर पनि मैले बाबुलाई पहिलेदेखि सपोर्ट गर्थेँ. अब भन्नेले त भन्नुहुन्छ होला अब सचिन बाबु भाइरल भइसक्यो त्यस पछाडि चाहिँ अहिले आएर आफू पनि भाइरल हुनलाई त्यो गरिरहेछ भन्नुहुन्छ होला, तर मैले चाहिँ देखावती गर्दिनँ कि. पहिला पनि मैले गर्थेँ, म राम्रो राम्रो कामहरू समाजसेवाहरू धेरै गरेँ पनि म कहिले मिडियामा आएर मैले यो गरेँ त्यो गरेँ भनेर मैले कहिले पनि देखाएन होइन. मैले जे गर्छु आत्मैदेखि गर्छु. त्यो भएको भएर सचिन बाबु मेरै टोलमा बस्ने भएको भएर पछि काठमाडौँ आइसकेपछि चाहिँ सचिनको बुवाले धेरै झुट बोल्नु भएको थियो, मलाई चाहिँ दुःख लाग्यो झुट बोलेको देखेर. इन्द्रेणीको जस्तो एउटा पवित्र मन्दिर एउटा कलाकारको मन्दिर हो नि त, त्यो ठाउँमा आएर मिडियामा झुट बोलेको देख्दा मलाई चाहिँ दुःख लाग्यो. अनि उसको श्रीमती जेठी श्रीमतीमाथि एकदमै चरम अन्याय नै भएको थियो, त्यो अन्याय देखेर पनि उनको श्रीमतीले अब हामीसँग यस्तो उस्तो भनेर उनले दुःख नदेखाएसम्म न्याय नमागेसम्म हामी पनि बोल्न भएन घरयासी कुरामा भनेर म अनि यत्तिकै बसिरहेको थिएँ. बाबुको भविष्य राम्रो भएको देख्दा खुसी पनि लागेर बुवा झुट बोलेको देख्दा दुःख पनि लागेको थियो. अनि म फेरि त्यतिखेर बोल्छु भनेर म इन्द्रेणीमा गएर
मैले एक दुईजनासँग सचिनको बुवा चाहिँ झुट बोल्नु भएको छ भन्ने कुरा जानकारी गराएको थिएँ मैले इन्द्रणीमा, अनि उहाँहरूले फेरि भइगयो छोडिदिनुहोस् अब भइहाल्यो नि त राम्रो भइरहेछ बाबुको भविष्य भन्ने कुरा गर्नुभयो। अँ हो ठिकै हो जस्तो लाग्यो मलाई, अनि बोल्दाखेरिमा फेरि खुट्टा तान्यो रिस गऱ्यो भन्नुहुन्छ होला भनेर म पनि यतिकै बसिरहेको थिएँ। अहिले चाहिँ अब सचिनको आमा मिडियामा आइसके पछाडि चाहिँ उहाँले चाहिँ एकदमै भनौँ न उहाँलाई पहिल्यैदेखि अन्याय नै भइरहेको थियो। अब समाजमा कसैले कसैलाई अन्याय परोस् त हेरेर बस्न सकिँदैन नि त, हाम्रो पनि एउटा केही जिम्मेवारी केही दायित्व रहन्छ नि त्यहाँ भनेर मैले पनि आवाज उठाउनुपर्छ भनेर फेसबुकमा स्ट्याटस राखेँ। त्यस पछाडि चाहिँ उहाँले फोन गर्नुभयो मलाई मिडिया मार्फत, सचिनको आमाले फोन गरेर मलाई यस्तो यस्तो भएको हो, मलाई चाहिँ सहयोग चाहिन्छ, मैले कुनै माध्यमबाट म कानुनी रूपमा जान सकिनँ, मैले न्याय पाइनँ, मलाई कसैको साथ सपोर्ट भएन भन्ने कुरा गर्दाखेरि, अनि मैले फेरि कोही अन्यायमा नपरोस् भन्नको लागि र एउटा समाजसेवीको नाताले पनि मैले कसैले कसैलाई अन्याय पनि नगरोस् र मेरो आँखा अगाडि कोही रोएर हिँडेको देख्न पनि नपरोस् भनेर मैले चाहिँ केही न केही गर्छु भनेर मैले स्ट्याटस राखेको थिएँ। र स्ट्याटसहरूमा त्यो मैले पनि हेरेको थिएँ तपाईँको त्यो स्ट्याटस लामो थियो होइन, धेरै कुराहरू लेख्नुभएको छ, मैले तर सबै कुराहरूलाई मैले निहाल्न सकिनँ, तपाईँले अलिकति सर्टकटमा त्यो कुराहरू के राख्नुभएको थियो त्यो स्ट्याटस? त्यो मैले अब पहिला जे देखेँ बाबुलाई नजिकबाट जे निहालेँ मैले त्यही लेखेँ। मैले किन लेखेँ त्यो पनि भन्दाखेरि मैले बाबुको भविष्य राम्रो भएको देख्न चाहन्छु कि मेन कुरा। अहिले बाबुको भन्नाले त्यो यस्तो बाबुको बाबाले गर्दाखेरि होइन, बाबाको कारणले गर्दा आमाको भन्दा पनि अझै धेरै बाबाको कारणले बाबुको भविष्य चाहिँ बिग्रिन्छ कि भन्ने चाहिँ सबैले ऊ गर्नु भएको छ कि होइन, अनुमान गर्नु भएको छ। त्यो गर्दाखेरि बाबुको भविष्य चाहिँ नबिग्रियोस् किन भन्दा ऊ एउटा राम्रो कलाकार हो। अब हाम्रो एउटा भोलि आउने एउटा सङ्गीत क्षेत्रको एउटा पिँढी हो नि त, उसले भोलि एउटा थाम्ने एउटा सङ्गीत क्षेत्र थाम्ने भनेको पिँढी हो होइन, उसलाई पनि हामीले संरक्षण गर्नुपर्छ, एउटा भर्खर फुल्दै गरेको कोपिला लाग्दै गरेकोलाई फुलाउनुपर्छ भन्ने पनि हो। र अब एउटा मानवताको नाताले पनि त्यो कसैले कसैलाई अन्याय गर्छ भने त्यसको विरुद्धमा चाहिँ आवाज बनेर बोल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। अब सचिनको आमामा हिजो मात्रै अब काठमाडौँ आइसकेपछि जब मिडियासँग भेट भइरहँदाखेरि होइन, अब सचिनलाई त्यसरी अब राम्रोसँग आमासँग भेट नगर्न पाउँदै तानेर लगेको त्यो दृश्य तपाईँले देख्नुभएको छ? देखिरहेछु मलाई चाहिँ त्यो राम्रो लागेन। अब अहिले सबैजनाले भन्नुभएको छ, आमालाई पनि कतिपयले दोष दिनुभएको छ, मैले पनि अगाडि पनि भनिरहेको छु कि सचिनको आमालाई मेरो यहीँबाट सन्देश छ होइन, आमा भनेको जन्म दिएर मात्रै आमा हुँदैन कि, आमा बन्नको लागि दुःख सङ्घर्ष गरेर दुईवटा छोराछोरीलाई च्यापेर बालुवा गिटी फोरेर सोरेर त्यसरी भए पनि छोराछोरीलाई सरकारी स्कुलमा राखेर भए पनि आफ्नो काखमा राखेर राम्रो शिक्षा दिएर राम्रो संस्कार दिएर आफूले आधा पेट खाएर भए पनि छोराछोरीलाई आफूसँग राख्न सकेको भए अहिले त्यस्तो उनमाथि अन्याय पर्दाखेरि सबैजना बोल्न सक्थ्यो होला, केही गर्न सक्थ्यो होला। उनले पनि सचिनको बाबाको त 100% नै गल्ती छ, आमाको पनि 50% गल्ती छ। उनले पनि दुःख पाए, बुढोले चाहिँ हेला गर्यो अन्याय गर्यो भने छोराछोरी छोडेर अर्कोसँग विवाह नगर्न पर्ने, यति कुरा चाहिँ मैले भन्न चाहन्छु। अब तपाईँसँगै एउटै टोलमा बसेको हिसाबले तपाईँलाई अलिकति पहिलेका कुराहरू थाहा पनि हुनसक्छ होइन, सचिन मलाई थाहा भएको कुरा मैले स्ट्याटस पनि राखेको छु र अगाडि मिडियामा पनि भनेको छु, मैले म हकिसोबाग भएको भएर नि मैले केही कुरा पनि लुकाउँदिनँ र कसैको चरित्र हत्या गर्ने मेरो मनासाय पक्कै होइन, तर त्यही हो कसैले कसैले अन्याय नगरोस् होइन। अहिले पनि पहिलेसँगै बस्दाखेरि सचिनको बुबा सचिनको आमाको सम्बन्ध कस्तो थियो? उनीहरूको सम्बन्ध चाहिँ पहिला त विवाह दोस्रो बिहान नगर्नसम्म पनि त्यति राम्रो चाहिँ थिएन। अब हामी तलतिर मासतिर बस्दाखेरिमा हामीलाई कहिलेकाहीँ हामी पनि सुत्नु पाउँथेनौँ, रातभरि सचिनको आमालाई कुटेर पिटेर हल्ला गरेर होइन छोराछोरीहरूलाई पिटेर त्यसरी उ गर्दाखेरिमा हामीलाई पनि नराम्रो लाग्थ्यो हामी एउटै समुदायमा बसेको। मलाई फेरि यो हिंसा भन्ने कुरा अन्याय भन्ने कुरा फिटिक्कै मन नपर्ने मान्छे, अनि मैले चाहिँ त्यतिखेर किन त्यसरी चाहिँ श्रीमती पिट्ने कुट्ने केही कारण छ कि किन त्यसरी चाहिँ पिट्ने? अब महिला यतिकै त कमजोर हुन्छन् बिचरा होइन, त्यही माथि श्रीमानले त्यसरी कुट्दाखेरि के हुन्छ होला भनेर कुरा चाहिँ राख्थेँ मैले। त समाजमा के भइरहेछ, कसले कसलाई के गर्यो, म त्यस्तो कुरा भनेर धेरै चासो दिने मान्छे भएको भएर नि सोधखोज गर्थेँ, तर
सचिन को आमा खास भन्नुहुन्थे कि सचिन को आमा मसंग आए ल मैं अन्या पर्यो मैं श्रीमान ने पिट्यो कुट्यो मैं न्याय चाहिए भाने को भाई मैं कई प्रोसेस करते हो तर कहीं भेन उनके रातभरी पिटाई खा भी बस्थिन कुछ दिन हमी कारण हमी अनिद बस्थ्यौं कि कुछ रात तर खास राम्रो चाहिँ थिएन पहिला पनि पछि त विवाह गरिसकेपछि त अब छोराछोरी पनि अल्पत्र भए एकदमै बिजोगै भयो छोराछोरी प्रतिहरुको व्यवहार कस्तो थियो सचिनको बाबाहरुको जब सचिनहरुलाई केही उत्तरदायी थिएन उत्तरदायी थिएन मैले स्टेटसमा पनि प्रस्त पारेको छु हैन सत्य कुरा बोल्न चाहिँ अब म चाहिँ पछि हर्ने मान्छे पनि होइन र उलाई चाहिँ न्याय पाउनु पर्छ भनेर पनि बोलेको म खास त्यस्तो जिम्मेवारी बन्न थिएन बाउको केयर नै थिएन अब त हैन विवाह त भइसकेको छ सचिनको आमाको अर्को विवाह भएर पनि अब भेट्ने अधिकार त भेट्ने अधिकार छ भेट्ने अधिकार छ त्यो संसारको कुनै पनि नियम छैन त्यो आमाको लागि छोराछोरी जति ठुलो कुरा र संसारमा हैन छोराछोरीको लागि आमा जति महानहरु कोही पनि छैन साइमा त्यस्तो लाग्छ तर त्यति धेरै पाप चाहिँ गर्नु हुँदैन के छोराछोरी उनले दोस्रो बिहा गरेर जान हुने हैन छोराछोरी खोसेर तितर बितर पार्न हुने उनले पनि अब बाध्यताले विवाह गरे होलान हैन त्यो आफ्नो ठाउँमा छ तर सकेसम्म हाम्रो जो कोही पनि हाम्रो समाजको दिदीबहिनीहरु त्यसरी चाहिँ बच्चा छोडेर नहिँदिनुस् म त्यही भन्छु अबको यो विवाहपछिको समयलाई हेर्दाखेरि गीत गाउने अलिकति सचिनको बुबाले नै सँगै बस्यो भने सचिनको भविष्य नराम्रो हुन सक्छ बिग्रिन सक्छ भन्ने कुरा हो एकदम धरापमा छ म त त्यो पनि भन्छु म मलाई चाहिँ एकदमै डर लागिरहेछ सचिनको बुवाले कतिपय कुराहरू अब मेरो भिडियो पनि हेर्दै गर्दाखेरि निशा दिदी मलाई चाहिँ एकदम रेस्पेक्ट गर्छन् है भाइले चाहिँ रेस्पेक्ट गर्छन् एकदम मैले मान्छु त्यो कुरामा तर मलाई भाइले रेस्पेक्ट गरे भनेर मैले भाइको गलत कुरालाई मैले प्रोत्साहन दिन्न कि होइन गलत छन् भने तिमी गलत छौ भन्छु नि त मैले फोन गरेर पनि भने कि भाइलाई होइन भाइ तिमी किन झुट बोल्दै हिँडिरहेछौ मिडियामा पनि भने मैले उसले चाहिँ गल्ती स्वीकार्दैन भाइले चाहिँ गल्ती स्वीकार्दैन मेरो भिडियो भाइले जहाँ बसेर हेरे पनि कतिपय भिडियोहरू धेरै सामाजिक सञ्जालहरूमा धेरैजनाले सचिनको बुवा गलत यो त्यो भन्दै गर्दा सचिनको बुवाले ती भिडियोहरू हेर्दै गर्दा सचिनको बुवाले चाहिँ ए मलाई छोराको कमाइ खाएको देखेर रिस गर्ने मेरो खुट्टा तान्ने यो त्यो भनिरहँदाखेरि हामीले तानेको होइन कि खुट्टा खुट्टा त उसको छोराले उसकै बाउले तानिरहेछ छोराको खुट्टा बाउले तानिरहेछ त्यो देखिरहेको छु मैले त झुट बोल्नु झुटको अब झुट त अब बाहिर निस्किसकेको अब सचिनले सधैँ स्कुल गइरहेछ रेगुलर स्कुल गइरहेछ भन्ने कुराहरू त्यहाँ एक ठाउँमा एउटा इन्टरभ्यूमा गर्नुभएको छ अर्को ठाउँमा अब त्यो स्कुलै पुग्दाखेरि पनि हाजिर एक महिनाभित्र एक महिनासम्म हाजिर छैन सचिनको होइन भिडियो पनि देखेको थिएँ त्यो भिडियो पनि देखेको थिएँ बाबुको यतिखेर चाहिँ मेन कुरा मैले के भन्न चाहन्छु भने आमाको काखमा बस्ने आमाको माया आमाको संस्कार अनि शिक्षा होइन गीत सङ्गीत भन्ने कुरो त अलिकति छेउको बाटो साइडको बाटो बाबुको त अब उमेर छ नि त गीत सङ्गीतमा लाग्ने उमेर छँदैछ अहिले त बाबु त आमाको काखमा खेलेर हाँस्ने खेल्ने रमाउने कुट्ने पढ्ने त्यो बेला हो कि बाबुको त अब के भने भाइरल भएर त आए सचिन परिया जब इन्द्रेणीमा गइसकेपछि इन्द्रेणीले पढाउने जिम्मा लियो त्यसपछिको अवस्थाहरूमा समयहरूमा चाहिँ अब गीत सङ्गीतलाई नै भनेर अब राति राति आधा रातसम्म सचिनलाई राख्ने त्यसरी अब भनेर ती कुराहरूलाई नियालिरहँदाखेरि धेरैले भनेका छन् पैसाको लागि नै सचिनलाई युज गरिरहेछन् बुवाले बाल शोषण गरे भन्ने कुराहरू पनि सुनिरहेछ भनिरहेका छन् सबैले होइन अब त्यो त अब त्यो कुरालाई पनि नहेरेर अलिकति मिलाएर गरिदिएको भयो हुने भन्ने कुराहरू पनि निस्किरहेछ पढाइ सँगसँगै त्यसलाई चाहिँ सानो प्राथमिकता छुट्टीको बेला गीत सुटिङमा त्यसरी राख्दाखेरि राम्रो होला भन्ने कुराहरू पनि चलिरहेको थियो तपाईँ के भन्छ गीत सङ्गीत भन्ने कुरा लाइफको मेन पाटो होइन म त्यसरी बुझ्छु बाबुको उमेर छ अहिले सानै छ बाबु पढ्ने बेला भनिहालेँ नि त मैले आमाको काखमा खेल्ने बेलामा होइन राम्रो शिक्षा संस्कार पाउने बेला हो गीत सङ्गीत भन्ने कुरा त उसले त गाइरहन्छ नि त साइडमा राखेर उसले गीत सङ्गीतमा पनि एउटा साधना गरोस् बाबुलाई त्यो खालको वातावरण मिलोस् त्यो अब यस्तो बाबुआमा झगडा भइसकेपछि बच्चाको भविष्य चाहिँ बर्बाद हुन्छ कि मेन कुरा अब अहिले त अब कसरी मिलाउने त्यो बाबुलाई चाहिँ अब बाबुले त अब एउटा बाबुको लागि त एउटा कमाइ खाने भाँडो जस्तो बनाएर हिँडेको जस्तो लाग्छ मलाई बाबुको भविष्य चाहिँ आफ्नै बाबाले त्यसरी चाहिँ नबिगारिदिउन् के तेजेन्द्र भाइले मैले त्यो सन्देश दिन चाहन्छु अब त्यति हाई हाई भएको अब दुनियाँ संसारले चिनेको बाबुलाई होइन अहिले यत्रो बिहबाट आइसके पछाडि त अलिकति बाबुको केस त घट्छ नि त त्यही भएर आफ्नै सन्तानको लागि त बाबुआमा त मर्न पनि तयार हुनुपर्छ तर छोराको भविष्यको
चिन्ता बाबुआमालाई हुनुपर्छ, तर त्यसरी चाहिँ होडबाजी गरेर एउटा पैसा कमाउने भाँडो बनाएर त्यसरी चाहिँ गर्नु हुँदैन आमा बुवाले। र आमाले राम्रोसँग भेट्न पनि पाएनन्, मैले भिडियो हेरेको थिएँ, बाबुले समातेर त्यसरी चाहिँ घिसारले लगेको देखेँ, त्यो पनि मलाई एकदम दुःख लाग्यो। त्यो पनि एउटा गलत नै छ, त्यो तेजेन्द्र भाइले चाहिँ आमासँग भेट्न राम्रोसँग दिनु पर्थ्यो। अनि त्यस पछाडि चाहिँ बाबुले आमा मम्मीसँग बस्छु पनि भनेको रहेछ, मम्मीसँग बस्यो भने मैले पैसा खान पाउँदिनँ भनेर पनि होला बाबुले त्यसरी घिसार्दै लगेको छोरालाई, होइन। त्यो पनि गलत छ। हाम्रो नेपालमा नियम कानुन भन्ने त हुने खानेको लागि मात्रै हो नियम कानुन भनेको, तर अब मलाई लाग्छ यो अहिलेको दुःखी पीडित होइन नहुने मान्छे भनौँ न एउटा आवाज, बिहुनको आवाज होइन, दुःखी पीडितहरूको एउटा सारा भनेको नै मिडिया हो कि, मिडिया हो, मिडियाले नै यहाँसम्म ल्याइसकेपछि सचिनलाई पनि मिडियाले ल्याएको हो होइन। अब सचिनको बाबाले त मैले ल्याएको हो, मैले भाइरल बनाएको हो यो त्यो भनिराख्नु भएको छ, त्यो कुरा त्यो भाइको बोल्ने शैली पनि छैन, अलिकति सिक्नुपर्छ होइन, तेजेन्द्र भाइले पनि बोल्ने शैली सिक्नुपर्छ, मिडियामा कसरी बोल्ने के बोल्ने होइन त्यो पनि सिक्नुपर्छ। र अब छोरालाई मैले गराएको भाइरल त्यो पनि भन्न मिल्दैन, मिडियाले ल्याएको हो, सबैलाई थाहा भएको कुरा। अब उसले त पहिला सरकारी स्कुलमा पनि पढाएको थिएन नि त, तेजेन्द्र भाइले त पढाएको थिएन, बाबुले सरकारी स्कुल पनि अध्ययन गर्न पाएको थिएन। मैले टिकटकमा भेटेँ, मैले बाबुलाई आमासँग बिछोड भइसके पछाडि हो सायद तमगासको बस पार्कमा ढुलोमा मैले फाटेका झुत्रा कपडासँग मैले टिकटकमा गीत गाएको देखेँ, त्यहाँ 5 रुपियाँ 10 रुपियाँमा बाबुले गीत गाउने रहेछ, अनि ओहोरदोहोर गर्ने मान्छेले चाहिँ राम्रो गाउँदो रहेछ बाबुले भनेर भिडियो खिचेर टिकटकमा राखेको, त्यो देखेपछि मलाई एकदमै मेरो मन भकानियो कि, बाबुको हालत देखेर बाबुले पढ्न पनि पाएको छैन राम्रोसँग, उसले स्याहार पनि पाएको छैन होइन, मेन कुरा त उसलाई त माया चाहिन्थ्यो, त्यो पनि छैन। अब बाबुले पनि अर्को बिहा गरिहाल्यो, काका बाउ भइहाल्यो, आमा पनि छोडेर गइहाल्यो, काकी आमा भइहाल्यो, बाबु त बेसारा नै भएको थियो त्यतिखेर। मिडियाको नजर नपरेको भए, मैले योभन्दा अगाडि पनि मैले धेरै मिडियामा भनिसकेको छु, अहिले पनि भन्छु कि अझै पनि भन्छु, मिडियाको नजर यदि त्यो सचिन बाबुमाथि पर्थेन र मिडियाले काठमाडौँ लिएर त्यो स्थानसम्म पुर्याउनु हुन्थेन भने सचिन बाबु अझै पनि त्यही भनौँ न त्यही दमकासकै बसपारकमा त्यही झुत्रा कपडासँग गीत गाइरहेको हुन्थे कि बाबु, अहिले पनि त्यही हुन्थे। अब सचिनको आमा सरिता परिवार अलिकति हेर्दा सोझै देखाउनुहुन्छ होइन, अनि अब गाउँमा अब सधैँ सँगै बस्दाखेरि टोलमा सधैँ सँगै बस्दाखेरि अब तपाईँसँग कहिलेकाहीँ कुरा भएको होला, कुराकानी हुन्थ्यो कि हुँदैन, कस्तो के भन्नुहुन्थ्यो? कुराकानी त हुन्थ्यो, तर त्यो विषयमा घरयासी विषयमा हुन्थेन, मैले त उनको धेरै बोल्ने स्वभाव थिएन कि, धेरै बोल्ने स्वभाव थिएन, अलिकति सोझै पाराको थिएँ पहिलेदेखि, अनि कहिलेकाहीँ आवश्यक कुरा मात्रै बोल्ने होइन, तर बाबु मसँगै हुन्थ्यो त्यही हुन्थ्यो, अनि टाढैबाट आइज बाबु भन्ने होइन त्यस्तो स्वभाव थियो। त्यति धेरै हामी क्लोज थिएनौँ, बाबुसँग चाहिँ म दिनभरि नै बस्थेँ, बाबुले मसँग गाएर बसेको टिकटकहरू अझै पनि छ, बाबु चाहिँ पहिले पनि सँगै तपाईँसँग सँगै बस्थेँ, मसँगै दिनभरि बस्ने, मसँगै गीत गाउने, मैले त्यही खाजा खान दिन्थेँ, पैसा दिन्थेँ, मेरो फेन्सी पसल थियो, फेन्सी पसलबाट कपडा झिकेर लगाइदिन्थेँ बाबुलाई होइन। अनि उसको स्वभाव फेरि के थियो भन्दाखेरि, मैले 2-3 जोडी कपडा दिन खोज्थेँ कि प्याकिङ गरेर, बाबुले फेरि 1 जोडी भयो भने लगेर भएको थियो कि, मलाई यति भए पुग्छ भनेर, त्यस्तो स्वभाव, जस्तै लोभ थिएन कि, जस्तै बच्चामा त अलिकति नयाँ कपडा देख्यो भने त लोभ हुन्छ नि त, दियो भने त जसले पनि लान्छ नि, बाबुले चाहिँ मलाई पुग्यो यति भए मलाई भनेर दगुर्थ्यो कि। हिजो पनि आमासँग भेट हुँदाखेरि कति माया, आमाप्रतिको माया, पैसा निकालेर आमालाई पहिलोचोटि नै भेट्ने बित्तिकै पैसा निकालेर आमालाई दिनुभयो, मैले अनि पछि के भन्नुभयो सचिन, मैले पनि गाउँमा यसरी नै पहिले पनि आमाले कमाएर के अरे गीत गाएर चाहिँ आमालाई दिन्थे भन्ने कुराहरू पनि दिनभरि त्यो छुट्टी छुट्टीमा चाहिँ सरकारी स्कुल त पढ्थ्यो कि बाबु आमासँग छँदाखेरि, अब उसको बाबुले बिहा गरेर गइसकेपछि लगभग 2 वर्ष जति कन्ट्याक्टविहीन भएर बाबुको हेरचाह भएन कसैको पनि, अनि त्यो गर्दा आमा दिनभरि काममा जान्थिन्, अनि बाबुलाई चाहिँ बाबु चाहिँ दिनभरि गीत गाएर हिँड्थ्यो कि हटिया बजारमा, अनि दिनभरि काम के अरे पैसा गाउँदै हिँड्ने, अनि पैसा बटुलेर एक मुठी पैसा बनाएको हुन्थ्यो कि, खुल्ला खुल्ला 5, 10, 20 को, अनि त्यो चाहिँ आमालाई दिन्थ्यो, अनि आमाले खान मन लाग्यो भने मासु किनेर खान्थिन् एक पाउ होइन। अब अहिलेको अवस्थामा तपाईँले सचिनको बुबा सचिनलाई कुरा गरिरहनु भएको होला, सल्लाह अथवा कन्भिन्स गर्नुभएको होला होइन, यसो सल्लाह सुझावहरू दिनुभएको होला, कसरी गर्नुभएको छ?
मैले त त्यही हो तेजेन्द्र भाइलाई मैले अस्ति फोन गरेर भनेको थिएँ, भाइ अब तिमी सत्य बोलेको भएर तिमीले अब जेठीबुढीलाई अन्याय नगरेको भए अहिले दुनियाँ तिम्रै पक्षमा हुन्थ्यो, तिमी चाहिँ गलत गरिहाल्यौ, तर जे भए पनि तिम्रो जेठीबुढीलाई चाहिँ न्याय दिनुपर्छ, बाबुहरूलाई पनि बाबु नानीलाई भेट गराऊ भेट गराउनु पर्छ, र अर्को कुरा बाबु नानीले आमासँग बस्छु भने पनि आमासँग बस्न दिनुपर्छ भनेर मैले भनेको छु भाइलाई। होइन मैले दिन्छु दिदी भनेको थियो भन्नलाई, तर त्यो बोलीमा जस्तो व्यवहारमा छैन तेजेन्द्र भाइको, अलिकति धेरै अहम्ता अलिकति धेरै घमण्ड छ, त्यो गर्दाखेरि नि आफैलाई गाह्रो भएको छ कि उसकै भविष्यलाई नै गाह्रो हुन्छ त्यस्तो भयो भने, त्यही भएर तेजेन्द्र भाइले चाहिँ त्यो घमण्डलाई चाहिँ अलिकति कम नै गर्नुपर्छ। ओके, अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, अब जब त्यो बाघुङ बस्दाखेरि टोलमा सँगै बसेको त्यो सचिन बाबु त्यति बेलाको सानो बच्चा होइन सँगै आएर गीत गाएको अवस्थाहरू होइन त्यति बेलाको त्यो माया त्यति बेलाको सँगै बस्दा गीत गाएको अवस्थाहरूलाई कसरी मिस गर्नुहुन्छ, र अहिले अहिले पनि फेरि सम्झिने त छ होइन, पक्कै पनि सम्झिराख्नु भएको छ होला, कसरी सम्झिराख्नु भएको छ? म त त्यही हो, बाबुलाई मैले त्यतिखेर पनि कसरी हेल्प गरौँ कसरी चाहिँ ठाउँमा पुऱ्याउँ, बाबुले धेरै कलाकारलाई प्रतिभा छ क्षमता एकदमै छ बाबुको, त्यतिखेर पनि जसलाई देखो कलाकार उसैको गीत गाइदिन्थ्यो, ट्याप्प ट्याप्प एकदम छिटो मेलोडी टिप्छ के बाबुले चाहिँ, त्यति दिमाग त्यति तगडा छ होइन, हामी म एउटा गायिकाहरू पनि मैले गाएको कतिपय गीतहरू ठ्याक्क भनेको बेलामा गाउन नसकुला बरु, तर बाबुले चाहिँ ट्याक्क मेलोडी टिप दिन्छ, त्यति ट्यालेन्ट छ बाबु, त्यो देख्दाखेरि मैले चाहिँ सपोर्ट गर्छु केही न केही गर्छु बाबुको लागि भनेर केही गर्न सक्छु कि भनेर ट्राई चाहिँ गरेको थिएँ, अनि बाबुले सोलो गीत गाउन सकेन, मेरो प्रायः सोलो गीत हुन्थ्यो त्यतिखेर, अनि सोलो गीत गाउन नसक्दाखेरि र अनि परिवार पनि त्यस्तै सपोर्ट थिएन, त्यो भएको भएर मैले काठमाडौँ ल्याएर आउन सकिनँ, अनि मिडियाहरूलाई पनि मैले खबर गरेको थिएँ, हेल्प मागेको थिएँ, खासै सपोर्ट भएन केही रेस्पोन्स भएन, त्यसपछि मैले चाहिँ अब उनीहरू चाहिँ तितरबिटर भइसकेपछि कहाँ छन् के छन् केही अटोपटो पाएन, मैले एक्कासी टिकटकमा देखेर चाहिँ म रोको बाबुलाई देखेर। ओके, अन्तिममा सचिन बाबुको लागि के सन्देश छ, के सुझाव छ, के भन्न चाहनुहुन्छ सन्देश? सचिन बाबुलाई त म के भन्छु, अब सकेसम्म सचिनको बाबालाई मैले अब आमासँग बस्न खोज्छ नानी बाबु भनेपछि आमासँग बस्न देऊ होइन, सचिनको बाबालाई त्यही भन्छु मैले, अब आफ्नो अहङ्कारले आफै जलेर मर्ने हो, अहिले त्यस्तै भइरहेछ, सबैजनाले नराम्रो नराम्रो भनिदिइरहेछन् होइन सचिनको बाबालाई, त्यही भएर त्यो घमण्ड त्यो अहम्ता भाइले पनि टोड्नुपर्छ, र हिजो म कहाँबाट आएको थिएँ मेरो धरातल कुन हो त्यो आफ्नो धरातल बिर्सिनु पनि हुन्न तेजेन्द्र भाइले पनि, र आमासँग आमाको काख भनेको एउटा संसारै आमाको काख हो कि बाबु नानीको लागि, अहिले आफूले पनि आमा बाबासँग राम्रो कन्ट्याक्ट रहेनछ तेजेन्द्र भाइको, आफूले पनि आमा बाबालाई त्यति राम्रो व्यवहार पनि गर्दैन रहेछन् भाइले पनि होइन, आफूले आफ्नो आमा बाबालाई कुन नजरले कुन दृष्टिले कुन व्यवहारले गरिन्छ आफ्नो सन्तानबाट त्यो अपेक्षा पनि नराख्नु त्यस्तो मान्छेले, किन भन्दा आफ्नो आमा जन्मदिने आमा बुवालाई चाहिँ आफूले व्यवस्था गरिसकेपछि आफ्नो सन्तानले मलाई दुःख सुखमा पाल्ला हेर्ला भनेर त कुनै कसैले पनि त्यो कुरा कल्पना पनि नगर्नु, किन भन्दा त्यो संस्कार आफूले बच्चालाई सिकाए पो बच्चाले पनि त्यही सिक्छन् र भोलि दुःखमा बुढेसकालमा छोराछोरीले सन्तानले पाल्छन् होइन, हेर्छन् कमाउँछन् दुःख सम्झिन्छन्, आफूले जुन संस्कार सिकायो त्यही हो, त्यही भएर बाबुलाई चाहिँ नराम्रो संस्कार तेजेन्द्र भाइले एकदमै नसिकाउनु त्यही भन्न चाहन्छु, सचिन बाबुलाई चाहिँ एकदमै धेरै उज्जवल भविष्यको कामना भन्न चाहन्छु, धेरै मिस गरेको छु बाबुलाई यतिखेर, अब यस्तो माहौलमा म भेट्न पनि सक्दिनँ, र अब सचिनको आमालाई पनि अब एउटा गल्ती बहिनीले पनि सानो गरिहालेछ होइन, अबदेखि अब छोराछोरी जति ठुलो आमाको लागि केही पनि होइन संसारमा, छोराछोरीको खुसीको लागि त आमा त एउटा जिन्दगी समर्पित गर्नुपर्छ बल्ल आमा पाइन्छ, त्यही भएर अबदेखि चाहिँ घरिघरि त्यस्तो गल्ती पनि नगर्नु भन्न चाहन्छु, र छोराछोरीको खुसीको लागि आमा बाले जे पनि गर्न सक्नुपर्छ बल्ल आमा बुवा भइन्छ, अब छोराछोरीको भविष्य कसरी बनाउने के गर्ने त्यसरी चाहिँ सोच्नुहोला भन्न चाहन्छु। ओके निशाजी, हामी अब गीतको बारेमा कुरा गर्दै गर्दै बिचु अब गीत सङ्गीत अब यसमा प्रसङ्गमा जोड्यो, ठिक लाग्यो, खुसी लाग्यो होइन, सारङ्गी रेटेर राम्रो सफलता पाओस्, अझ सफलता पाएको छ, अझ पनि राम्रो हुँदै जाओस्, धेरै दर्शकको मन जित्न सफल होस् भन्न चाहन्छु, र अन्तिममा के भन्न चाहनुहुन्छ सारङ्गी रेटेर? सारङ्गी रेटेसी गीत चाहिँ मलाई अब खासै त्यस्तो अपेक्षा त थिएन ठुलो, तर
एकदम छोटो समय में अब अल सफलता नहीं पाँदाखे सबले माया कर दून भो अब करोड़ कलब भी जान सकता है नया चैनल सब्सक्राइबर भी बढ़ी रहा मत हो अब गीत संगीत में लगे म गीत संगीत में मत छाइन म यह गीत संगीत पैला स्टेज कार्यक्रम में हुँदाखे मैं कई पर्सेंट दुखी गरीब पीड़ित मैं छुट्टा तेरी म रात बांध हिड़ी रखे अजय म हिड़ु भोलि बने पा जु एटा आमा के एकजा आमा हो तीन भाई छोरा एक बहनी छोरी भएको तर वहाँ पनि निसन्तान हुनुभएको अहिले जस्तै अब भएको छोरा छोरी पनि नभए जस्तै हुनुहुन्छ वहाँ आमाको उद्धारको लागि वहाँ आमाको न्यायको लागि भोलि पनि म मिडिया लगेर जाँदै छु त्यहाँ कमल सर्गममा हामी सबै जाँदै छम मैले यो निरन्तर यो समाज सेवा पनि गरिरहेको छु गीत संगीतमा लागेर मैले त्यहाँ गीत संगीतबाट मलाई कति आम्दानी हुन्छ कति गर्न सक्छु हैन मैले अब त्यतिले हुँदैन कलाकारलाई अब कलाकारिताबाट मात्र बाँच्न सकिदैन भनेर मैले व्यवसाय पनि थालेको छु ह्याप्पी मामा ह्याप्पी मामा क्याफे यहाँ आइदिनु होला सबैजनाले माया गरिदिनु होला लोकेसन कोटेश्वर सेती ओपी मार्ग ग्रामर कलेज अगाडि आइदिनु होला अनि निशा श्रीलाई हजुरले माया गरिदिनु भयो भने म पनि समाजमा आफूले मेरो आफ्नो दायित्व आफ्नो जिम्मेवारी वहन गर्नेछु समाजसेवाप्रति म मेरो सासर हुन्जेलसम्म गर्नेछु ओके गीत सङ्गीतको क्षेत्रमा अझ अगाडि बढ्दै जानु होला धेरै धेरै शुभकामना छ त्यसै गरी सामाजिक कार्यमा पनि हात हाल्नु भएको छ तपाईँका कदमहरू कहिले नरोकिन् अगाडि लम्किरहन् शिखर चुम्न सफल होस् ओके थ्याङ्क यू सो मच हजुरलाई थ्याङ्क यू हजुरहरूलाई पनि सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु अब मेरो यो ह्याप्पी मामा सेन्टरसम्म आएर मेरो मनको कुराहरू सेयर गर्न पाएँ मेरो दर्शक श्रोता मेरो शुभेच्छुकहरू समक्ष मैले पुर्याउन पाएँ होइन खुसी लाग्यो हजुरहरूसँग पनि प्रत्यक्ष भेट्ने मौका पाएँ एकदम धेरै खुसी लाग्यो आगामी दिनहरूमा पनि धेरै गीतहरू आउँदैछन् म आफैले शब्द आफैले पनि शब्द सङ्गीत पनि गर्छु शब्द सङ्गीत गरेको गीतहरू पहिला पनि गाएको थिएँ अब आउने गीतहरू पनि निशा श्रीलाई माया गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू हस् हस् धन्यवाद